Hey guys, welcome back to my YouTube channel again. आज म फेरि मेरो नेक्स्ट भिडियो लिएर आएको छु है। अनि योपालि चाहिँ मैले धेरै लेट भनौँ न अब ढिलो बादमा भिडियो गर्दैछु किनभने मेरो अलिकति त्यस्तै थियो है, अलिकति बिजी भएको कारणले गर्दाखेरिको मेरो आफ्नै अब ड्युटीहरूले गर्दा अलिक बिजी थिएँ, त्यसले गर्दा भिडियो हाल्नु पाएको थिइनँ। सो आफ्टर लङ टाइम है सबैजना मलाई सोधिरहेको थियो किन भिडियो नहालेको भनेर अलिकति बिजी भएर हालिनँ। अनि आज चाहिँ मैले मुकबाङ चाहिँ के लिएर आएको छु भन्दाखेरि चाहिँ आज मैले चिकन फाले लिएर आएको छु अनि अचार छ मसँग अनि त्यहाँदेखिको सुप छ मसँग। सो या लेट नगरिकन आई स्टार्ट दिस भिडियो है। अनि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनुहोस् है। सो या लेट्स स्टार्ट द भिडियो। फाले चाहिँ आफै बनाएको हो, जहिले पनि आफै बनाउनुपर्छ घरमा चाहिँ। टेस्टी भएछ, एकदम टेस्टी भएछ। एकदम टेस्टी भएछ। आफै बनाएर आफै सर्क्यो नभन्नु होला, तर साँच्चैमा मिठो भएछ। अनि मेरो क्लोज भन्नलाई याद छ कि म खानेकुरा चाहिँ अलिक टेस्टी नै बनाउँछु भनेर। राति बनाएको भएर अचार चाहिँ मैले लसुनको बनाएको छु। मलाई चाहिँ अचार लसुनको अलिक टेस्टी लाग्छ नि त। बिहान चाहिँ लसुनको अचार खानु मिल्दैन, हजुरहरूले खानु भएको छ भने याद छ होला लसुन खायो भने मुख गनाउँछ भनेर है। सो बेलुका त खाँदा मिल्छ। फालेको साइज चाहिँ यत्रो छ हेर्नुहोस्, मेरो प्याटर्न पनि फालेको प्याटर्न पनि। सबैजना सोधिरहेको थियो भिडियो आउँदैन त आजकल भिडियो आउँदैन भनेर। एक्चुअलमा के भएको थियो भन्दाखेरि चाहिँ मेरो स्टुडेन्टहरूको चाहिँ एक्जाम चलिरहेछ, त्यसले गर्दा क्वेसन पेपर बनाउनु के गर्नु बिजी भएर चाहिँ मैले बनाउनु नपाएको खासमा भिडियो चाहिँ। तपाईँ हेर्न सक्नुहुन्छ किमा भर्जु एकदम टेस्टी भएको छ।
फाले पनि मैले धेरै पछि बादमा बनाएको योपालि चाहिँ। अनि सुपमा चाहिँ मैले भेजिटेबल्स पनि लाग्छु है, राम्रो हो नि त, बेसी मासु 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 मात्रै राम्रो होइन, त्यही भएर भेजिटेबल पनि मिक्स गरेको छु मैले। हेर्नु सक्नुहुन्छ है, ओइली भएको छ। Yummy. एकदम भेजिटेबल्सहरू चाहिँ सो या आजको भिडियो यति नै थियो है। अनि मलाई कतिजना कमेन्टमा भन्नुभएको थियो कि रेसिपी पनि माग्नुहुँदै थियो है, रेसिपी चाहिँ बनाउनु दिनु म अलिकति टाइम छैन भनौँ न, टाइम छैन पनि अलिकति अब क्यामेरा होल्ड गर्नु पऱ्यो, बनाउनु पऱ्यो हो। अन्त क्यामेरा होल्ड गर्ने मान्छे छैन, आफै हुन्छु किचनमा, एक्लै हुन्छु, त्यसले गर्दाखेरिको रेसिपी चाहिँ अहिले दिनु सक्दिनँ, बादमा हेर्दै जाउँ न है। हजुरहरूको यसरी माया सपोर्ट साथ पायो भने चाहिँ म रेसिपी पनि स्योर हाल्दै हाल्छु, रेसिपी पनि भिडियो सँगसँगै मुकबाङ सँगसँगै रेसिपी पनि हाल्छु है। अनि या थ्याङ्क यू सो मच है, यसरी नै माया दिनुहोस् है। अन्त केही अब मेरो भिडियो अब यसरी नै केही मिस्टेक भएछ भने माफ गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। हवस्, थ्याङ्क यू, बाई बाई।